हेलो सबैजना, मेरो नाम रसिल भैदार हो अनि आज म तपाईँहरूलाई सङ्खेकिराले आफ्नो गति बढाउँछ भन्ने कथा सुनाउन गइरहेको छु है। ल सुरु गरौँ है त। सानो सङ्खेकिरा हतारमा छ। ऊ आफ्नो भतिजको जन्मदिनको भोज छुट्याउन चाहन्न। म काकाको घरतिर जान आतुर छु, उसले भ्यागुतालाई भन्छ, तर म अति ढिलो हिँड्दछु। भ्यागुताले सङ्खेकिरालाई पिठ्यूमा बोक्छ र त्यहाँबाट तिनीहरू हिँड्दछन्। ओहो, उनीहरूलाई उछिनेर जाने को हो? मुसा। सङ्खेकिरा मुसामाथि चढेर भन्यो, तपाईँ भ्यागुतोभन्दा छिटो हिँड्न सक्नुहुन्छ। ओहो, को हो त्यो? ऊ त मुसोभन्दा पनि छिटो हिँड्दैछ त। खरायो हो। खरायोले उसलाई ठाडमा चढायो र उफ्रिँदै उफ्रिँदै घरतिर हिँड्यो। टक टक टक। अर्को जनावर खरायोभन्दा छिटो दौडिँदै उछिन्यो। यो भैँसीको पाडो हो। अब उसले सङ्खेकिरालाई बोकेर लैजान्छ। आमै, को हो त्यो? अब को हो सङ्खेकिरालाई बोक्दैछ? यो हरिण हो। तपाईँको गति उत्तम छ। सङ्खेकिरा प्रसन्न हुँदै भन्छ, हरिणलाई जानुपर्ने भयो। बाय बाई सङ्खेकिरा। सङ्खेकिराले एक अन्तिम द्रुत गतिको मित्र फेला पार्छ र ऊ हरिणलाई बाय बाई गर्छ। घोडा, मलाई घर पुग्न सहयोग गर्नु भएकोमा धन्यवाद, सङ्खेकिराले भन्छ। सङ्खेकिराको भतिज भन्छ, हजुरलाई देखेर धेरै खुसी लाग्यो, ठिक्क केक काट्ने समयमा आउनुभयो। यसरी नै यो कथाको समाप्ति भयो। र यो कथाबाट के सिक्न सकिन्छ भने, आफूले केही कार्य गर्न सकिएन भने आफ्नो साथीहरूको सहयोग लिएर त्यो कार्य सफल गर्न सकिन्छ भनेर सिकियो है त। ल धन्यवाद, बाई बाई।